पुनः स्वागत छ प्रभातकालीन प्रस्तुति खबर पार्टीको यो कार्यक्रममा। र हामीले यस अगाडि विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा आएका विषयवस्तुहरूमाथि विश्लेषण र विवेचना गरिसकेपछि अबको क्रममा भने हामीले पाहुना बोलाएका छौँ र विभिन्न सरकारवाला क्षेत्रका व्यक्तिहरूलाई बोलाएर हामी उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज भने हाम्रो यो खबर पार्टी बहसमा हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विधानको विषयलाई उठाएका छौँ। विधान संशोधनको तयारीमा रहेको नेपाली कङ्ग्रेसले स्थानीय तहदेखिबाट सबै संरचनाहरू जुन सङ्घीय संरचनामा गएका छन् संरचनाहरूबाट त्यो मस्यौदा संशोधनको लागि उसले सबैबाट प्रस्ताव लिएर चाहिँ त्यसको काम अगाडि बढाइरहेको छ। यसमा के काम भइरहेको छ भनेर नेपाली कङ्ग्रेसको यो विधान संशोधनका लागि बनेको समितिका सदस्य समेत रहनुभएका युवा नेता प्रदीप पौडेल हामीसँग हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अहिले के भइरहेको छ जस्तो नयाँ अब संरचनामा सङ्घीय संरचनामा गएसँगै नेपाली कङ्ग्रेसको संरचना र विधान कस्तो हुने भयो? मतलब यो विधान आइसकेपछि नेपालका ठुला राजनीतिक दलहरूमध्ये सङ्घीयताको स्वरूपलाई पूर्ण रूपमा स्वीकार गरेको नेपालको संविधानले व्यवस्था गरेको संरचनालाई पार्टीभित्र लागू गर्ने पहिलो पार्टी नेपाली कङ्ग्रेस हुँदैछ। हामीले 33% महिलाको प्रतिनिधित्व विधान मार्फत केन्द्रीय समिति र सबै तहहरूमा सुनिश्चित गर्दैछौँ। त्यसपछि संविधानले जुन क्लस्टरहरूको व्यवस्था गरेको छ त्यो क्लस्टरहरूलाई हामीले विधानमा उल्लेख गरेर त्यो क्लस्टरहरूमा प्रतिनिधित्वको व्यवस्थालाई पनि हामीले सुनिश्चित गर्दैछौँ। त्यसपछि हामीले प्रदेश समितिलाई सबै पक्षबाट अधिकार सम्पन्न बनाउने, तल्ला इकाइहरूलाई पनि अधिकार सम्पन्न बनाउने र नेपाली कङ्ग्रेसको विधानमा कुल 8 संरचना तल गाउँ टोल समितिदेखि केन्द्रीय कार्य समितिसम्म 8 संरचना हामीले बनाएका छौँ। त्यो संरचनाको गठन विधि, त्यो संरचनाको काम कर्तव्य र अधिकार हामीले त्यो सबै खुलाएका छौँ। र मुख्य गरी समावेशिताको पक्षबाट उमेरको समावेशी, त्यसपछि सबै यो क्लस्टरहरूको समावेशी, भूगोलको समावेशी, सबै कुरालाई नेपाली कङ्ग्रेसको विधानले समेट्ने परिस्थिति हामीले बनाएका छौँ। भनेको स्थानीय तहदेखि टोलदेखि नै तपाईँहरूको 8 संरचना हुने भयो माथिसम्म? हजुर, 8 तह हुने भयो। हो, टोल वडा हुँदै त्यसरी टोल गाउँ समिति भनेको छ, वडा समिति भनेको छ, पालिका समिति भनेको छ, त्यसपछि प्रदेश सभा निर्वाचन क्षेत्र समिति भनेको छ, प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति भनेको छ, जिल्ला कार्य समिति भनेको छ, प्रदेश समिति, केन्द्रीय कार्य समिति, यसरी हामीले 8 संरचनाहरू तय गरेका। जस्तो तपाईँले भर्खरै महिलाको समावेशिताको कुरा पनि गर्नुभयो र अधिकार सम्पन्न बनाउने भन्ने कुरा भयो, तर अहिलेसम्म तपाईँको त्यो व्यवहारमा कार्यान्वयन भएको देखिँदैन। चाहे अधिकार सम्पन्नको कुरा गर्दा तपाईँले निर्वाचनको बेलामा एउटा वडाध्यक्षको टिकट समेत सभापति कहाँ आएर पावर लगाउनु पर्ने अवस्था नेपाली काङ्ग्रेसमा छ, र त्यो सँगसँगै समावेशिताको कुरा गर्दा पनि महिलाहरूको प्रतिनिधित्व खासै देखिएको छैन, जबरजस्त रूपमा समानुपातिक या विभिन्न ढङ्गबाट ल्याइएको छ। अब यसलाई कार्यान्वयन गर्न त गाह्रो छ नि, लेख्न जति सजिलो त छैन। मतलब अहिले पनि हाम्रो विधानमा जस्तै 80% कुराहरू कार्यान्वयन भएको छ होला, 20% विषयहरू कार्यान्वयन भएका छैनन्। त्यो कार्यान्वयन गराउनका निम्ति आन्तरिक रूपमा नै त्यसको बारेमा व्यापक कुराहरू उठिरहेको छ। त्यस कारणले मेरो विचारमा अब लेख्दै नलेखिकन कार्यान्वयन त झन् हुँदैन, लेखेर व्यवस्था गरेपछि कार्यान्वयन गर्ने परिस्थिति निर्माण हुन्छ। त्यसैले पहिलो कुरा त विधि विधानसम्म ढङ्गबाट चल्ने चलाउने अभ्यास हाम्रो समग्र राजनीतिमा कमजोर छ र पुरानो परम्पराबाट चलेका दलहरू त्यो सँगसँगै अघिल्लो पुस्ताको नेतृत्व चाहिँ यो परिवर्तनलाई पूर्ण रूपमा आत्मसात गर्न सकेको जस्तो गरी प्रस्तुत भइरहेको छैन। त्यसकारण त्यो चुनौती त छँदैछ, तर त्यो चुनौतीको बावजुद पनि हामीले पहिला त विधानमा व्यवस्था गरेपछि अनि कार्यान्वयनको पक्षमा त्यसमा सजगता अप्नाउने, कार्यान्वयनको विषयलाई सम्पूर्ण पार्टीको तहहरूमा बुझाउने र त्यसलाई अगाडि बढाउने परिस्थिति हामीले बनाउन सक्छौँ। त्यसकारण अहिलेसम्म हाम्रो विधान समावेशी स्वरूपको बनेको थिएन, हाम्रो विधान सङ्घीयताको स्वरूपको बनेको थिएन, अहिले समावेशी स्वरूपको पनि बनेको छ, सङ्घीयताको स्वरूपको पनि बनेको छ र सबै तहहरू अधिकार सम्पन्न भएका छन्। त्यसकारण जसले अधिकार प्राप्त गरेको छ त्यो तहले त्योभन्दा माथिल्लो तहबाट अधिकार खोसियो भने त्यसले पनि क्लेम गर्ने ठाउँ वैधानिक
व्यवस्था त्यस्तो बनेको स्थिति छ। त्यसैले मेरो विचारमा आजको चाहिँ यो राजनीतिक सचेतता बढेको अवस्थामा हामीले विधानमा यो ढङ्गबाट व्यवस्था गर्यौँ भने कार्यान्वयनको पक्षमा चुनौतीहरू छन्, तर विधानमा उल्लेख गरिसकेपछि कार्यान्वयन गर्न बाध्य हुने स्थिति अब बन्छ भन्ने मलाई जस्तो तपाईँहरूले अब यो काङ्ग्रेस सङ्घीय संरचनामा जाँदै गर्दा अब यो सँगसँगै बिस्तारै देशैभरि यो नयाँ संरचनामा चाहिँ काङ्ग्रेसमा नयाँ पुस्ताहरूको सहभागितालाई पनि यसले सपोर्ट गर्छ, त्यस्तो कुनै विधानहरूमा त्यस्ता चिजहरू उल्लेख हुन्छन् जस्तो, ताकि सबै क्षेत्रका समावेशी तपाईँले भनिहाल्नुभयो, तर काङ्ग्रेस चाहिँ अझै पनि चाहिँ तपाईँको टोपी लाउनेहरूको पार्टीका रूपमा कतिपय ठाउँहरूमा छ, त्यो खालको चिज अब युवाहरूलाई यसले चाहिँ आफूप्रति आकर्षित गर्नका लागि पनि केही भूमिका निर्माण गर्छ। मतलब नेपाली कङ्ग्रेस पार्टी मेरो विचारमा संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा चाहिँ अरूभन्दा अग्रगामी छ, होइन? केन्द्रीय कार्य समितिमा हामीले जति महिलाको सङ्ख्या राखेका छौँ मलाई लाग्छ त्यति नै धेरै कम पार्टीहरूमा छ, तर पनि संविधानको भावना अनुसार त्यो शत प्रतिशत त्यसलाई चाहिँ कार्यान्वयन गर्ने आत्मसात गर्ने परिस्थिति बनेको छैन। त्यसैले अहिलेको विधानपछि समावेशिताको पक्षमा शत प्रतिशत संविधानको भावना अनुसार कार्यान्वयन हुने परिस्थिति बन्छ। समावेशिताको विषयलाई कार्यान्वयनमा ल्याइसकेपछि सबै पक्षबाट प्रतिनिधित्व हुने अवस्था एउटा बन्छ। जहाँसम्म तपाईँले युवाको कुरा गर्नुभयो, हामीले त विधानमा यो 25 वर्ष तलकालाई क्रियाशील सदस्यता चाहिँ विस्तार गर्ने अभियान सञ्चालन गर्ने भनेर भनेका छौँ। 25 वर्ष तलकालाई तलको टोल समितिमा वडा समितिमा कम समितिको संरचना जतिको हो त्यसको 15% चाहिँ 25 वर्ष तलका उमेर समूहको प्रतिनिधित्व गराउनुपर्छ भनेर भनेका छौँ। हामीले क्षेत्रीय प्रतिनिधि अथवा अरू तहहरूमा पनि त्यो उमेरगत चाहिँ प्रतिनिधित्वको व्यवस्थाका निम्ति हामीले प्रयास गरिरहेका छौँ। त्यसैले मलाई लाग्छ यो विधानपछि युवाहरूको एक ढङ्गबाट युवाहरूलाई आकर्षित गर्ने गरी सदस्यता विस्तार पनि त्यो उमेर समूहका व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेर गरिन्छ, संरचनामा पनि अनिवार्य सहभागी गराउने गरी व्यवस्था गरिन्छ। यो समावेशिता कार्यान्वयन गर्नका लागि सबभन्दा ठुलो चुनौती या समावेशिता त्यो त सहभागिताको कुरा भयो, आम रूपमा मान्छेहरू सहभागी हुने काङ्ग्रेसप्रति आबद्ध हुने त आफ्नो ठाउँमा छँदैछ, त्यसबाहेक जस्तो तपाईँहरूमा भएको तीव्र गुटबन्दीको कारणले यो समावेशिताको मुद्दालाई पछि कार्यान्वयन गर्दै जाँदाखेरिमा व्यावहारिक यसको धरातल कतिको कठिन देख्नु भएको छ तपाईँहरू? मतलब समावेशितालाई अनिवार्य रूपमा स्वीकार गर्नुपर्छ भन्ने नेपालको संविधानले नै व्यवस्था गरेको छ। त्यसैले अहिले हाम्रो व्यवस्थापिका संसदमा त्यति 1/3 महिलाको जुन प्रतिशत छ त्यो संविधानले व्यवस्था गरेका कारणले बाध्यता भयो। त संसदीय समितिमा त बहुमतै भइसक्यो महिलाहरू। त्यस कारणले जस्तै अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एनजिओले उचाल्यो भनेर भन्नुभयो, तर उहाँ त्यो कुरामा त्यति धेरै रुचि राख्नु हुँदो रहेछ, त्यो कुरामा उहाँ खुसी हुनुहुँदो रहेछ, तर उहाँले नै पनि आफ्नो पार्टीको तर्फबाट 1/3 महिला सांसद बनाउनु पर्ने परिस्थिति छ, बाध्यता छ। त्यस कारण संविधानले व्यवस्था गरेका कारणले समावेशिताको विषयलाई स्वीकार गर्नुपर्ने बाध्यता छ। त्यो बाध्यताका कारणले पनि अब पार्टीहरू बढी समावेशी बन्दै जान्छन्, हाम्रो पार्टी पनि समावेशी बन्दै जान्छ। गुटको राजनीति आफ्नो ठाउँमा छ, तर गुटको विषय पनि समावेशिताको पक्षलाई इग्नोर गरेर अब अगाडि बढ्न सक्दैन। त्यसैले चाहिँ गुटलाई गुटबन्दीलाई नै अन्त्य गर्ने खालको त्यस्तो कुनै चिज त विधानमा हुँदैन, होइन? मतलब यसमा के भने हाम्रो पार्टीभित्र यो गुटबन्दी फर्स्ट आएको मुख्य कारण निर्वाचन प्रणाली हो, आन्तरिक प्रतिस्पर्धात्मक निर्वाचन प्रणाली हामीले जे अप्नाएका छौँ, फर्स्ट पास द पोस्ट अथवा बढी मत ल्याउनेले जित्ने भनेर हामीले जुन व्यवस्था अप्नाएका छौँ त्यो चाहिँ गुटबन्दीको मुख्य कारण हो। त्यसैले निर्वाचन आन्तरिक प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीलाई पनि परिवर्तन गर्ने कि भनेर हामीले त्यसका वैकल्पिक व्यवस्थाहरू पनि छलफलका निम्ति ल्याएका छौँ। त्यसैले चाहिँ अब गुट रहित पार्टी त हुन सक्दैन, तर एउटा व्यक्तिले गुट बनाएर त्यसको सञ्जाल देशैभरि हुन सक्ने, होइन? त्यो एकदम तल रुटसम्म जान सक्ने, त्यसैले पार्टीभन्दा स्थायी रूपमा गुट बन्ने त्यो खालको परिस्थिति जुन छ त्यसलाई अन्त्य गर्नका निम्ति हामीले के गरेका छौँ भने अब निर्वाचन प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीलाई बदल्ने हो कि यसलाई चाहिँ एकल सङ्क्रमणीय पद्धतिको आधारमा अगाडि लिएर जाने हो कि अरू वैकल्पिक व्यवस्थाहरू के हुन सक्छन्, प्रतिस्पर्धामा सबभन्दा अगाडि आएको व्यक्तिलाई संरचनाभित्र स्वतः सहभागी गराउने परिस्थिति बनाउने हो कि, यो तमाम विषयमा हामीले छलफल गरिरहेका विवादहरू चाहिँ छन् कि छैन तपाईँहरू बिचमा चाहिँ विधान संशोधनलाई लिएर विवादहरू या एकरूपताहरू एकमतहरू कति छ त्यसमा?
मतलब विवादै भनेर त्यत्रो धेरै कुरै नमिल्ने अवस्था छ जस्तो त छैन हैन अहिले हामीले छलफलका निम्ति प्रारम्भिक मस्यौदा जुन तयार गरेका छौं त्यसमा समिति भित्रका हामी 13 जनाै साथीहरूले जे कुरा निकाल्नु भो अथवा विकल्पका रूपमा फरक फरक कुराहरू जुन आएको छ त्यो कुरा सबैलाई हामीले त्यहाँ समावेश गरेका छौं त्यसपछि जिल्ला सभापतिको भेलाबाट जुन कुरा हामीले प्राप्त गर्यौं सुझावका रूपमा त्यहाँ आएका हामीले भनेका भन्दा नयाँ विषयहरू त्यहाँ रहेछ भने पनि त्यसलाई पनि हामीले समावेश गरेका छौँ अहिले त्यो सबै विषयहरूलाई विकल्पका रूपमा समावेश गरेर हामी तल छलफलमा जाँदैछौँ त्यसैले मुख्य गरी हामीले अहिले टार्गेट गरेको विषय के हो भने 18-25 उमेर समूहका चाहिँ नवयुवाहरूलाई नेपाली कङ्ग्रेसमा कसरी चाहिँ आकर्षित गर्न सकिन्छ त्यसपछि यो पार्टीलाई समग्र पक्षबाट कसरी समावेशी बनाउन सकिन्छ हामीले संरचनामा मात्रै होइन समावेशी हामीले सदस्यतामा पनि समावेशी बनाउने प्रयत्न गरिरहेका छौँ जस्तै संरचनामा महिलाको सङ्ख्या 1/3 हुने तर सदस्यतामा महिलाको सङ्ख्या 10% पनि नहुने त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति हामीले त्यो सदस्यतामा कमजोर उपस्थिति भएको पक्षलाई सदस्यता चाहिँ अभियानमा सहभागी गराएर बढी उपस्थित गराउने पनि हामीले कोसिस गरेका छौँ त्यसपछि संरचनागत तह निर्धारण गर्ने कुरामा कसैले धेरै तह निर्धारण गर्नुपर्छ भन्नुभएको छ कसैले यो अधिकारको कारणले यो अन्तर्विरोधहरू बढेर जान्छ व्यवस्थापन गर्न सकिँदैन त्यसैले थोरै तह चाहिँ बनाउनुपर्छ भन्ने कुरा पनि छ त्यसपछि संरचनाभित्र त्यसको आकार कस्तो बनाउने भन्ने विषयमा जस्तै केन्द्रीय समितिको अधिकार तल जाँदैछ केन्द्रीय समिति अधिकारको पक्षबाट पहिलाभन्दा कमजोर हुँदैछ के चाहिँ संरचना चाहिँ संरचनामा अधिकार कम हुने तर त्यसको आकार ठुलो हुने त्यो कुरा चाहिँ स्वाभाविक हुँदैन त्यसकारण केन्द्रीय समितिको आकार चाहिँ धेरै ठुलो नबनाऊ भन्ने पनि कुरा छ कति जस्तो कति बनाउने भन्ने होइन क्लस्टरहरू सबैको उपस्थिति गराउनु पर्ने भएको कारणले यसको आकार बढाउँ भन्ने पनि छ अहिलेसम्म हाम्रो उसमा आएको छलफलमा आएको विषय चाहिँ अहिले 85 सदस्यीय छ त्यतिमै सीमित रहन सक्दैन त्यसैले न्यूनतम 101 बनाउनुपर्छ भन्ने छ अधिकतम 131 बनाउनुपर्छ भन्ने छ 131 नबढाइकन त्योभन्दा तल कुनै सङ्ख्यामा हाम्रो सहमति हुनसक्छ भनेको चाहिँ अब यो महाधिवेशन अगाडि महाधिवेशनलाई पनि यसले यो यही विधान अनुसार अर्को महाधिवेशन हुन्छ मतलब 14 महाधिवेशनका लागि यो अन्तिम विधान मस्यौदा समिति होइन फेरि पनि यो समिति बन्न सक्छ अहिले चाहिँ महासमिति बैठक मङ्सिर 5 गतेको महासमितिको बैठकलाई ध्यानमा राखेर अहिले चाहिँ विधानको बारेमा हामीले छलफल गरिरहेका हौँ यसमा पनि कस्तो हुन्छ भने महासमितिको बैठकले हामीले चाहिँ विधानमा ल्याएका सबै विषयहरूलाई कार्यान्वयन गर्ने गरी फुकाउन सक्छ भन्ने छैन त्यसैले सबै कुरालाई परिवर्तन गर्ने कुरा चाहिँ अधिवेशनसँग गएर जोडिन्छ अहिले चाहिँ हामी 14 महाधिवेशनमा पास गर्ने गरी पनि हामीले विभिन्न विषयहरूमा छलफल गरिरहेका छौँ र अहिले मुख्य गरी त यो विधान मस्यौदा समिति महासमितिको बैठकमा प्रस्तुत गरिने केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्तुत गरिने विधानको मस्यौदा तयार गर्नका निम्ति गठन भएको जस्तो नेपाली काङ्ग्रेसको चाहिँ अहिले जुन खालको निर्वाचनको परिणाम छ र त्यसपछि काङ्ग्रेसभित्र असन्तुष्टिका आवाजहरू छन् गुटबन्दीहरू छ यो सबै चिजलाई अन्त्य गर्नका लागि जसरी अब अहिले प्रतिपक्ष भएको कारणले काङ्ग्रेससँग समय पनि छ प्रशस्त त्यो किसिमबाट तपाईँहरूका नेताहरू नेतृत्वहरू पनि तयार हुनुहुन्छ या भनौँ भोलि यो यस अगाडि चाहिँ यो कङ्ग्रेसले यसरी कङ्ग्रेसको कमजोर उपस्थिति हुनुमा विधान पनि कतै दोषी देखियो या त्यस्तो तपाईँहरूको त्यो खालको पनि छलफल भयो निष्कर्ष निक्लियो अनि विधानमा अब सबै व्यवस्था अहिले सङ्घीयता मुताबिकको व्यवस्था समयमा भएन त्यो एउटा कमजोरी हो तर कतिपय विधानमा भएका कुराहरू पनि लागू भएन त्यो त अर्को मुख्य कमजोरी हो त्यसैले विधान बनाउने तर विधानलाई कार्यान्वयन नगर्ने हो भने अझ थप कमजोर हुँदै जाने परिस्थिति बन्छ काङ्ग्रेस भनेको देशमा कानुनी राज्यका निम्ति लडेको पार्टी हो विधिको शासनका निम्ति लडेको पार्टी हो देशमा कानुन विधिको शासन हुनुपर्छ भन्ने आफ्नो कानुनलाई चाहिँ आफैले कार्यान्वयन नगर्ने कुरा चाहिँ अब हुनुहुँदैन त्यसैले त्यो मुख्य कमजोरीलाई हामीले सुधार्नुपर्छ भनेर हामीले भनेका छौँ र अब हाम्रो पार्टी सामूहिक नेतृत्वमा जानुपर्छ पदाधिकारीको सङ्ख्या बढाइनुपर्छ सबै पदाधिकारीहरू निर्वाचित हुनुपर्छ त्यसपछि नेपाली कङ्ग्रेसको सदस्यता खुला गरिनुपर्छ कङ्ग्रेस भनेको खुला पार्टी हो यो वामपन्थी कम्युनिस्ट जस्तो यो चाहिँ पहिले त काङ्ग्रेसमा नि पावर लगाउनु पर्थ्यो क्रियाशील सदस्यता लिन हो त्यो खालको परिस्थिति जुन छ त्यसलाई अब अन्त्य गर्नुपर्छ काङ्ग्रेस हुन चाहने जो कोहीलाई पनि काङ्ग्रेस बन्न दिनुपर्छ त्यसैले हामीले सदस्यता खुला गर्ने सदस्यता अध्यावधिक गर्नका निम्ति सचिवालय निर्माण गर्ने होइन त्यसले चाहिँ भनेको नियमित ढङ्गबाट यो अधिवेशन हुने वर्ष बाहेक अरू वर्ष चाहिँ
उसले चाहिँ सदस्यता लिन चाहने व्यक्तिलाई सदस्यता दिन सकोस्, त्यसको रेकर्ड अध्यावधिक गर्न सकोस्, त्यसरी काङ्ग्रेसलाई खुला गर्ने, काङ्ग्रेसको माध्यमबाट राजनीतिमा कोही आउन चाहन्छ, समाजमा राजनीतिको माध्यमबाट काङ्ग्रेस भएर कसैले योगदान गर्न चाहन्छ भने त्यस्ताहरूलाई हामीले चाहिँ पार्टीमा स्वागत गर्ने, खुला गर्ने। त्यसैले यो चाहिँ क्याडर बेस होइन, मूलत यसको सैद्धान्तिक पक्षबाट हेर्दा चाहिँ यो मार्क्सिस्ट पार्टी हुनुपर्छ। हिजो बिपी कोइरालाले प्रतिबन्धित हुँदाको अवस्थामा खुला कार्यक्रमहरू गर्न सकिने अवस्था थिएन, काङ्ग्रेस भनेर पहिचान बनाउन सकिने अवस्था थिएन, त्यो बेलामा क्याडर बेस पार्टी बनाउनु भयो। तर आज चाहिँ एकदमै धेरै खुला छ यो परिस्थितिमा। बिपी कोइरालाले पनि काङ्ग्रेसलाई क्याडर बेस बाटोतिर लानुहुन्थेन, मार्क्सिस्ट बाटोतिरै लिएर जानुहुन्थ्यो। त्यसकारण हामीले यो पार्टीलाई एकदम खुला गर्नुपर्छ। यो पार्टीमा वैचारिक ढङ्गबाट एकदमै राम्रो बहस हुने, एउटा विधि प्रक्रियाबाट निष्कर्षमा पुग्ने, पूर्ण लोकतान्त्रिक अभ्यासको विकास गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। जस्तो हामी अन्तिम चरणमा पनि छौँ, अब अलिकति यो सरकारको कुरातिर लागौँ। तपाईँहरू प्रतिपक्षमा बस्नु भएको छ, तपाईँले अलि अगाडिसम्म त काङ्ग्रेस अलिकति चर्को रूपमा सरकारको आलोचनामा उत्रिसकेको थियो, अब अहिले चाहिँ तपाईँहरूसँग धेरै आलोचना गर्ने, संसदमा धेरै चाहिँ किसिमबाट विरोध गर्ने मुद्दाहरू धेरै नभएको हो काङ्ग्रेससँग? होइन नि, यो सरकारले यति धेरै विषयहरू उत्पादन गरेको छ कि साध्य नलाएर छोड्दै, अनि यो सरकार आफैमा यति धेरै कमजोर छ कि त्यसलाई पुष्टि गर्न त्यो प्रशस्त विषयहरू छन्। अब हामीले छोड्यौँ भन्ने होइन, अहिले पनि हामीले ती विषयहरूलाई प्रभावकारी ढङ्गबाट उठाइरहेका छौँ, अझै प्रभावकारिताको अपेक्षा छ, त्यो कुरालाई हामीले पूर्ति गर्न सक्नुपर्छ हाम्रो पक्षबाट। अब विशेष गरी पछिल्लो चरण निर्मला पन्तको केसमा अब हामीले चाहिँ वास्तवमा संसद नै अवरुद्ध गरेर सरकारलाई त्यो विषयमा चाहिँ अपराधीलाई खोज तलास गर्नका निम्ति, अनुसन्धानको प्रक्रिया अगाडि लिएर जानका निम्ति, सरकारी संयन्त्रहरूलाई त्यो विषयमा क्रियाशील बनाउनका निम्ति हामीले संसद नै अवरुद्ध गरेर जसरी हुन्छ त्यो अपराधीलाई पत्ता लगाउने परिस्थिति हामीले निर्माण गर्नुपर्छ। अब सरकारले यसरी नै ढिलासुस्ती गर्यो भने हामी त्यो बाटोतिर पनि जान सक्छौँ। भनेको चाहिँ अब संसद अवरुद्ध पनि हुनसक्छ काङ्ग्रेस, होइन मतलब त्यो विषय यत्तिकै चाहिँ बिलाउन सक्दैन, त्यो विषय अब आफ्नो समिति बनाउनु भएको थियो काङ्ग्रेसले पनि त्यहाँनिर गएर अध्ययन गर्न, त्यसले कुनै रचनात्मक पहल गरेको छैन। होइन मतलब हाम्रो केन्द्रीय कार्य समितिबाट दुईजना केन्द्रीय सदस्यहरू खटिएर त्यहाँ जानुभएको थियो, दिलेन्द्र बडु र वीरबहादुर बलायर, उहाँहरू जानुभयो, त्यो घटनाका बारेमा पार्टीलाई उहाँहरूले जानकारी गराउनु भयो, हाम्रो स्थानीय जिल्ला तहको संयन्त्रबाट पनि हामीले त्यसलाई त्यसका बारेमा जानकारी लिइरहेका छौँ। त्यसैले हाम्रो त्यहाँको अस्ति भर्खर चाहिँ गणेशमान स्मृति दिवसका दिन पनि साथीहरूले त्यहाँ जुलुस निकाल्नु भयो, ज्ञापन पत्र दिनुभयो, त्यसैले त्यो विषयलाई सडकमा ल्याएर अब चर्काउनु पर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ, किनकि सरकारले त्यो विषयलाई त्यत्तिकै आलटाल गर्न कोसिस गरिरहेको छ। होइन, यो पछिल्ला चरणमा पहिले अलिअलि गति दबावका कारणले गति देखिए जस्तो भए पनि अब फेरि सरकारले दबाव छैन भनेर त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिन खोजेको जस्तो देखिन्छ। किन यस्तो भयो होला? एउटा बलात्कारको घटनालाई पनि अनुसन्धान गरेर त्यसको निर्केवलमा पुग्न नसक्ने हाम्रो यो सरकारको कमजोरी हो या प्रहरीको कमजोरी हो या हाम्रो अनुसन्धान पद्धतिको कमजोरी हो, के लाग्छ तपाईँलाई? मतलब प्रहरीको कमजोरी भनेर त्यो छिपाउन मिल्दैन, यो सरकारको कमजोरी हो, सरकारले शान्ति सुरक्षा दिन नसकेको कुरा हो। यो सरकारमा त खालि भाषण गर्ने मान्छेहरू मात्र हुनुभयो कि, जस्तै गृहमन्त्रीज्यूले सुन काण्ड ल्याउनु भयो, कहाँ गयो त्यो सुन काण्ड? चर्चामा आउनका निम्ति नयाँ विषय ल्याउने होइन, तर त्यो चाहिँ कार्यान्वयन गर्न नसक्ने, अब चाहिँ यो समयमा काम नगर्ने ठेकदारहरूलाई कारवाही गर्ने कुरा ल्याउनु भयो, कुन एकजनालाई कारवाही भयो त? होइन, त्यस्तै यो चाहिँ भएको भयो, फेरि तपाईँ कारवाही किन गरिस्? तपाईँले मानवाधिकार उल्लङ्घन गर्यो भनेर तपाईँहरूले यातायात व्यवसायको पक्षमा त के अरे अपिल गर्नुभयो, किनभने विज्ञप्ति निकाल्नुभयो, तपाईँले अब ठेकेदारलाई कारवाही गर्न थाले भयो त फेरि ठेकेदार बढी काङ्ग्रेसमा छन् भन्ने गरिन्छ। तपाईँको सूचना एकदमै गलत छ, काङ्ग्रेसले कसैलाई प्रक्रियागत ढङ्गबाट कारवाही गरेकोमा विरोध गरेको छैन, हामीले भनिरहेका छौँ समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्नुहोस्, होइन कारवाही गर्दा कानुनी प्रक्रियाबाट कारवाही गर्नु पर्यो, होइन कति अवधिसम्म उसले काम लिएको थियो, कति अवधि कट्यो, होइन त्यो सबै कुरा उहाँहरूले त कानुनी रित पुर्याएर गर्नुहुन्छ होला नि त। त्यसैले कानुन मिचिएको ठाउँमा त्यो त अपराधीलाई पनि दण्डित गर्ने कानुनी प्रक्रिया हुन्छ, हामीले नेपालमा मृत्युदण्ड दिन सक्दैनौँ नि, किनभने हाम्रो कानुनी व्यवस्थै छैन। त्यसैले दण्डित गर्न पनि कानुनी व्यवस्था जे हो त्यो अनुसार गर्नुपर्छ, त्यसैले सरकारलाई कानुनको पालना गर भनेर भन्ने हाम्रो दायित्व हो,
होइन तर कसैले कानुन उल्लङ्घन गरेको छ त्यो हाम्रै मान्छे हो भने पनि सरकारलाई किन कारवाही गरिस् भनेर हामीले प्रश्न गऱ्यौँ भने त्यो त हामी नै पङ्गु हुन्छौँ नि, हाम्रै लोकप्रियता रास हुन्छ नि। त्यस कारणले चाहिँ यो चाहिँ प्रहरीले यो निर्मला पन्तको केसमा पनि प्रहरीले गर्न सकेन, यो सरकारले आफ्नो कमजोरी ढाकछोप गर्ने कुरा हो। यो चाहिँ यति शान्ति सुरक्षाको स्थिति यति धेरै कमजोर भएर गयो, केपी ओलीजी प्रधानमन्त्री हुनुभएपछि जतिजना बलात्कारको शिकार भए त्यति त इतिहासमा कहिले अहिलेसम्म कोही भएको थिएन। किन त्यस्तो भयो होला त, यो त संरचना त उयो काङ्ग्रेसको सरकार सधैँ पनि आज पनि लगभग लगभग तपाईँको व्यवस्था उनै हुन्, कर्मचारी उनै हो भनेर छिप्न मिल्दैन। यो चाहिँ केपी ओलीजी आज यो देशको सर्वशक्तिवान प्रधानमन्त्री हो, केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्री नेपालले आजसम्म पाएको छैन। तपाईँले बिपी कोइरालाले पनि दुई तिहाई ल्याउनु भएको थियो भन्नु होला, त्यो बेलामा राजा महेन्द्र थिए असहयोगी, आज केपी ओलीजीलाई असहयोग गर्ने कोही पनि छैन। उहाँले राम्रो काम गर्नुभयो, कानुनी शासनलाई लागू गर्न खोज्नुभयो, विधिको शासन प्रक्रियागत ढङ्गले काम गर्नुभयो भने उहाँलाई यहाँ असहयोग गर्ने कोही पनि छैन। आज संविधान पनि जारी भइसक्यो, संविधान जारी भयो, कार्यान्वयन पनि चाहिँ भइसक्यो, धेरैजसो कुराहरू कार्यान्वयन भइसक्यो। त्यसैले उहाँसँग दुई तिहाई छ, उहाँको सरकार कसैले ढालिदिएला भन्ने समस्या पनि छैन। त्यसैले यति हुँदा पनि उहाँले काम गर्न नसक्ने अनि त्यो नसकेको कारण चाहिँ पुरानै उहाँले संरचना बदल्न सक्नुहुन्छ, होइन उहाँले संरचनालाई एकदम सशक्त र चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ। त्यसैले त्यो कुराबाट उहाँलाई काम नगर्ने छुट छैन, विकास र समृद्धि नल्याउने छुट छैन, शान्ति सुरक्षा कायम नगर्ने छुट छैन। त्यसैले हामीले गणतन्त्र आएपछि, बहुदलीय लोकतान्त्रिक गणतन्त्र आएपछि यो सबै समस्या हल हुन्छ भनेर भनेको होइन। त्यसैले केपी ओलीजी असफल हुँदै गर्दा त हिजो हामीले भनेको कुरा झुठो साबित हुन्छ। त्यसकारण यो व्यवस्था सफल बनाउन पनि केपी ओलीजीले काम गर्नुपर्छ। त्यसैले उहाँले काम गर्न चाहने हो भने हामीले पूर्ण सहयोग गर्छौँ। हुन्छ प्रदीप पौडेलजी, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यो अवसरका लागि धेरै धेरै धन्यवाद। हामीले नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग कुरा गऱ्यौँ, जो काङ्ग्रेसको विधान संशोधनको समितिमा पनि हुनुहुन्छ र उहाँसँग काङ्ग्रेसको विधानलाई लिएर सङ्घीय पुनर्संरचना अनुसार काङ्ग्रेसको विधान पुनर्संरचना हुँदैछ त्यो विषय र अहिलेको सरकारका क्रियाकलापहरूका विषयमा रहेर प्रतिपक्षी दलका नेता भएको हैसियतले हामीले कुरा गऱ्यौँ उहाँसँग। आजको खबर पार्टी बहसको सिलसिला यहीँ सकिएको छ, भोलि बिहान हामी पुनः अर्को विषयवस्तु र विज्ञसँग र सरकारवाला मान्छेलाई लिएर आउनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।